हेलो नमस्ते, यहाँहरूलाई हार्दिक स्वागत छ चुलोहममा। आज म तपाईँहरूलाई कोदोको रोटीसँग चिकन ग्रेभी बनाएर देखाउँदैछु। आउनुहोस् सुरु गरौँ यसमा चाहिने सामग्रीहरूबाट। चिकन ग्रेभीको लागि सुरुमा हामीले लिनुपर्ने हुन्छ अदुवा लसुन पेस्ट, टमाटर पेस्ट, त्यसै गरी मसला र प्याजको पेस्ट पनि हामीले लिनुपर्ने हुन्छ। हामी यो सबै ग्राइन्डरमा मिक्स गरेर बनाएका हौँ। त्यसै गरी हामीले तेल सँगसँगै हामीले एउटा नयाँ पनि एड गरेका छौँ, सागलाई एड गऱ्यो भने एकदमै मिठो बन्ने हुन्छ चिकन ग्रेभी। र अन्तिममा हामीले ल्याएका छौँ 1 केजी चिकन। यति सामग्री भइसकेपछि आजको हाम्रो चिकन ग्रेभी एकदमै मिठो बन्नेछ। आउनुहोस् सुरु गरौँ अब यसलाई पकाउनतर्फ। सुरुमा हामीले ग्यासमा भाँडो बसाएर भाँडो तातिसकेपछि हामीले त्यसमा तेल एड गर्नुपर्ने हुन्छ। तेल एड सँगसँगै हामीले खारा मसलालाई पनि एड गर्नुपर्ने हुन्छ। खारा मसलालाई हामीले हल्का गोल्डन ब्राउन बनाउनु पर्ने हुन्छ। खारा मसला पनि फ्राई भइसकेको छ। अब हामी यसमा फ्राई गर्दैछौँ प्याजको पेस्टलाई भने हामीले कम्तीमा पनि 3 मिनटसम्म राम्रोसँग फ्राई गर्नुपर्ने हुन्छ। यो फ्राई भइसकेपछि हामीले यसमा तत्कालै मासुलाई एड गर्नुपर्ने हुन्छ, किनभने मासुमा रहेको पानीलाई सुकाउनको लागि हामीले सुरुमा नै हामीले मासु एड गर्नुपर्ने हुन्छ। थोरै चलाइसकेपछि यसपछि हामीले यसमा बेसारले एड गर्नुपर्ने हुन्छ। बेसारले कलर र स्वादको लागि एकदमै अहम भूमिका निर्वाह गर्दछ। अब हामी यसलाई कम्तीमा पनि 5 देखि 8 मिनटसम्म पकाउनको लागि छोड्नेछौँ। करिब 7 मिनट भइसकेको छ। अब हामी यसमा एड गर्दैछौँ अदुवा लसुन पेस्ट। अदुवा लसुन पेस्टलाई पनि एड गरेर थोरै चलाएर कम्तीमा 5 मिनटको लागि फेरि हामीले पाक्नको लागि छोड्नुपर्ने हुन्छ। 5 मिनट भइसकेको छ। अब हामी यसमा एड गर्दैछौँ नुनलाई भने हजुरले आफ्नो स्वादअनुसार एड गर्न सक्नुहुनेछ। नुन राखिसकेपछि यसलाई थोरै चलाएर 2-3 मिनटको लागि फेरि पाक्नको लागि हामीले छोपेर राखिदिनु पर्ने हुन्छ। 2 मिनट भइसकेको छ। हेर्नुहोस् त यस्तो देखिएको छ। अब हामी यसमा एड गर्दैछौँ टमाटर पेस्टलाई पनि हामीले यसमा एड गरेर थोरै चलाएर अब पनि हामीले कम्तीमा 3 देखि 5 मिनटको लागि फेरि पाक्नको लागि छोडिदिनु पर्ने हुन्छ। 4 मिनट भइसकेको छ। यो एकदमै पाकेर पनि रेडी भइसकेको छ। अब हामी यसमा एड गर्दैछौँ हरियो साग भने अप्सन हो, तर चिकन ग्रेभीमा हरियो सागलाई तपाईँहरूले एड गर्यो भने एकदमै मिठो बन्ने गर्छ हाम्रो चिकन ग्रेभी। फाइनल्ली आजको हाम्रो रेसिपी पाकेर तयार भइसकेको छ। तपाईँहरू पनि आफ्नो घरमा आफ्नै हातले मिठो तरिकाबाट बनाएर खान सक्नुहुनेछ। यहाँहरूलाई आजको मेरो रेसिपी कस्तो लाग्यो कृपया कमेन्ट गर्न भने नबिर्सिनुहोला। आज हामी अर्ग्यानिक कोदोको रोटीसँग चिकन ग्रेभी खाँदैछु। तपाईँहरू पनि स्वस्थ खाना खाएर स्वस्थ जीवन जिउने गर्नुहोस्। हस्त नमस्ते, आजलाई यति नै।